हुन्छ, नमस्कार। मेरो नाम भूषण तुलाधर। म वातावरण क्षेत्रमा काम गर्छु, विशेष गरिकन शहरी वातावरण क्षेत्रमा काम गर्छु। मेरो पढेको विषय भनेको वातावरण इन्जिनियरिङ हो। म अहिले USAID को यो स्वच्छ हावा भन्ने एउटा आयोजना छ, त्यसमा काम गर्छु र साथसाथै साझा यातायातमा पनि एउटा सञ्चालक समितिको सदस्यको हैसियतले पनि काम गरिरहेको छु। पहिला मैले काठमाडौँ महानगरपालिकामा वातावरण विभागको प्रमुख भएर र शहरी योजना आयोगको सदस्य भएर पनि काम गरेको थिएँ। यो करिब 20-25 वर्ष अगाडिको कुरा हो र त्यति बेलादेखि नै फोहोर मैला व्यवस्थापन भनेको काठमाडौँ महानगरपालिकाको लागि एउटा ठुलै चुनौतीको रूपमा अगाडि आएको थियो। 20-25 वर्षको कुरा गर्ने हो, अगाडिको कुरा गर्ने हो भने त्यति बेला पनि हामीसँग यो समस्या थियो कि सहर फोहोर हुने, फोहोर जताततै थुप्रिने र फोहोर व्यवस्थापनको लागि जुन उपायहरू अपनाइएको थियो, जस्तै ल्यान्डफिलमा फाल्ने इत्यादि, त्यसले चाहिँ बेला बेलामा चाहिँ धोका दिने, काम नगर्ने। त्यसबाट के देखिन्छ भन्दाखेरि यो 20-25 वर्ष अथवा 30-40 वर्ष नै भयो होला यो फोहोर मैला व्यवस्थापनको राम्रो हामीले चाहिँ व्यवस्थापन गर्न नसकिरहेको। सायद हामीले फोहोर मैलालाई हेर्ने दृष्टिकोणमै परिवर्तन गर्नुपर्ने चाहिँ छ। हामी अहिलेसम्म के गरिरहेका छौँ, अथवा काठमाडौँ महानगरपालिकाले, ललितपुरले इत्यादि धेरैजसो नगरपालिकाले के गरिरहेका छन्, फोहोर मैला व्यवस्थापन भनेको सहर बराल्ने, सहरलाई सफा राख्ने र त्यो सङ्कलित फोहोरलाई कतै लगेर फाल्ने, यो दुईटा काममा सीमित गरिरहेका छौँ। समस्या यहीँबाट सुरु हुन्छ। काठमाडौँ महानगरपालिकाले सहरका सडकहरू बराल्ने र काठमाडौँको जनताले 24 घण्टा फोहोर फाल्ने हो भने त्यो कहिले पनि सफा हुँदैन। काठमाडौँ महानगरपालिकाले दिनको एकचोटि बराल्ला अथवा दुईचोटि बराल्ला। त्यसैले त्यो सिङ्क्रोनाइज पनि हुनुपर्ने आवश्यक छ। साथसाथै फोहोरलाई लगेर कतै फालौँ भन्यो भने आजकलको जमानामा कसले तपाईँलाई मेरो घरतिर फोहोर फाल्न ल्याऊ भनेर भन्छ। फोहोर भनेको त फाल्ने चिजै होइन, फोहोर भनेको पाल्ने चिज हो। यो हामीले विचार गर्नुपर्ने हो। फोहोर व्यवस्थापन भनेको फोहोर फाल्ने होइन। फोहोर व्यवस्थापन भनेको फोहोरलाई कसरी सदुपयोग गर्ने, कसरी स्रोतको रूपमा परिचालन गर्ने र साथसाथै काठमाडौँ महानगरपालिका एक्लैले गर्न सक्दैन। अघि भने जस्तो त्यसमा समुदायको सहयोग चाहिन्छ र साथसाथै निजी क्षेत्रको सहयोग चाहिन्छ। किन भन्दाखेरि अहिले आएर फोहोर मैला व्यवस्थापन पनि अलिकति कठिन भइसकेको अवस्थामा निजी क्षेत्रको विशेष त्यसमा सहयोग चाहिन्छ। त्यसको एक्सपर्टिज भनौँ, निजी क्षेत्रले गर्न सक्ने कामहरूकोबाट फाइदा लिनु पर्यो र काठमाडौँ महानगरपालिकाले त त्यो सबैको समन्वय गर्नु पर्यो। त्यसैले काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन रणनीति भनेको के हुनु पर्यो त भन्दाखेरि निजी क्षेत्र र समुदायको सक्रिय सहभागितामा एउटा एकीकृत फोहोर व्यवस्थापन प्रणाली स्थापना गर्ने र त्यो एकीकृतमा के आउँछ भन्दाखेरि फोहोर सङ्कलन गर्ने, फोहोरलाई छुट्याउने, फोहोरलाई पुनः प्रयोग गर्ने र पुनः प्रयोग गर्न नसकेका फोहोरलाई मात्रै ल्यान्डफिलमा लगेर अन्तिम विसर्जन गर्ने। हामीले त्यो गरिरहेको छैन। हामी के गर्छौँ भन्दाखेरि फोहोरलाई एकैचोटि गएर ल्यान्डफिलमा फाल्छौँ र ल्यान्डफिलको जनताले कम्प्लेन गर्छ, अथवा विशेष गरिकन यस्तो पानी परेको समयमा फेरि के हुन्छ भन्दाखेरि ल्यान्डफिलको जाने बाटो बिग्रिन्छ, त्यहाँ ट्रकहरू जान सक्दैन। र अर्को कुरा हामीले के पनि गरिरहेछौँ भन्दाखेरि जुन सिस्टो ल्यान्डफिल साइट भनेर हामीले 17 वर्ष अगाडि स्थापना गरेका थियौँ जाइकाको सहयोगमा, त्यो 2 वर्षको लागि भनेर स्थापना गरेका थियौँ। 2 वर्षको लागि भनेर स्थापना गरेको ल्यान्डफिलमा 17 वर्षसम्म फोहोर फाल्दाखेरि के हालत हुन्छ, अहिले भइरहेको त्यही हो। त्यसैले काठमाडौँ महानगरपालिकाले तत्काल गर्नुपर्ने भनेको एक, फोहोरलाई पहिलो प्राथमिकतामा राख्नु पर्यो, फोहोर व्यवस्थापनलाई। दोस्रो, फोहोर व्यवस्थापनलाई हेर्ने दृष्टिकोण नै फरक गर्नु पर्यो र फोहोरकोलाई पुनः प्रयोग गर्नेमा पहिलो प्राथमिकता दिनु पर्यो। फोहोरलाई पुनः प्रयोग गरिसकेपछि त्यो गर्न नसक्ने मात्रै फाल्ने हो र त्यो पहिलो प्राथमिकता दिने भने के हो त भन्दाखेरि फोहोरलाई छुट्याउने, छुट्याइसकेपछि फोहोरलाई पुनः प्रयोग गर्न त्यति गाह्रो छैन। हेर्नुहोस्, नेपालमा फोहोर एक त धेरै उत्पादन हुँदैन अन्य देशहरूको तुलनामा। नेपालीहरूले त्यति धेरै फोहोर उत्पादनै गर्ने होइन र फोहोर उत्पादन जुन गर्छ त्यो पनि के हुन्छ भन्दाखेरि खासै धेरै हानिकारक फोहोरहरू आउने होइन। कुहिने फोहोर आउँछ, त्यसबाट मल बनाउन सकिन्छ, बायोग्यास बनाउन सकिन्छ, विभिन्न उपायहरू छन्, गरिरहेका पनि छन्। यहाँ निजी क्षेत्रले पनि गरिरहेछ। उहाँहरूलाई त्यो गर्ने वातावरण बनाइदिनु पर्यो। त्यसै गरिकन प्लास्टिक भयो अथवा कागज भयो, धातु भयो, यिनीहरू पनि छुट्याइदिने हो भने त्यसको मार्केट छ, त्यहाँ लिएर जान्छ, त्यसलाई पुनः प्रयोग गर्छ। त्यसैले हाम्रो लागि यो वरिपरिको वातावरण राम्रो छ
त्यो काम गर्ने हो भने काम गर्ने वातावरण अलिकति बनाइदिने हो भने निजी क्षेत्रले र समुदायले पनि मिलेर यो गर्न सक्छ र त्यसमा काठमाडौँ महानगरपालिकाले विशेष ध्यान दिनुपर्छ। विशेष गरिकन अहिले फेरि के अवस्था छ भन्दाखेरि बर्खाको सिजन सुरु हुन लाग्छ। अघि नै भनिहालेँ सिस्टोल ल्यान्डफिल साइट भरिसकेको छ। त्यस्तो बेलामा बर्खामा अक्सर हाम्रो के हुने गर्छ भन्दाखेरि ल्यान्डफिल्समा चाहिँ जुन डोजर जानुपर्ने थियो, जुन चाहिँ ट्रकहरू जानुपर्ने थियो, त्यो जान नसक्दाखेरि त्यो ल्यान्डफिल साइट सञ्चालनमा नहुने हुनसक्छ, जसले गर्दाखेरि फोहोर फेरि सडकमै थुप्रिने हुनसक्छ। त्यसैले अहिले जुन स्थानीय निर्वाचन भएको छ, निर्वाचनबाट जनप्रतिनिधिहरू आउने बित्तिकै सबभन्दा ठुलो चुनौती चाहिँ यही हुनेवाला छ, किनभने उहाँहरू आउने र वर्षा सुरु हुने एकै टाइममा हुन लागेको छ र त्यसैले उहाँहरूलाई ठुलो चुनौती भनेको यो बर्खाको बेलामा के गर्ने भनेर। त्यसैले अल्पकालीन उपाय भनेको यो बर्खाको बेलामा फोहोर व्यवस्थापन सकेसम्म राम्रोसँग गर्नु पर्यो र त्यो बर्खा सकिने बित्तिकै यतातिर ओखर पवकमा पनि ल्यान्डफिल साइट बनाउने काम तीव्र गतिले अगाडि बढिरहेको थियो, त्यसतर्फ पनि ध्यान दिएर त्यसलाई सकाउने र सिस्टोललाई बन्द गरिदिने र साथसाथै यतातिरबाट पुनः प्रयोगका उपायहरूलाई अगाडि लाने हो भने निजी क्षेत्रसँग मिलेर फोहोर मैला व्यवस्थापन गर्न त्यति गाह्रो नहुनुपर्ने हो। हैन, फोहोर व्यवस्थापन गर्नेको व्यवस्थापन हो, त्यो व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ। अब यो फोहोर मैला व्यवस्थापनसँग फोहोरसँग नै राजनीति गरिरहेको अवस्था देखियो, यसको बारेमा अब कस्तो हुन्छ भन्दाखेरि राजनीति भनेको हरेक ठाउँमा छ हैन। तपाईको स्कुलमा छ, स्वास्थ्यमा छ, सबै ठाउँमा भइरहेको सन्दर्भमा फोहोरमा पनि राजनीति हुनु भनेको नौलो कुरो भएन। त्यसले मैले त्यति ठुलो समस्याको रूपमा देखेको छैन। एक हिसाबले राजनीतिक विषय चाहिँ हुनुपर्ने हो हैन, किन राजनीतिकमा लागेकाहरूको अथवा नेताहरूको प्राथमिकतामा पर्नुपर्ने हो। त्यो प्राथमिकतामा नपरिकन त्यसलाई मिसयुज गरेछ भने त्यो गर्नु भएन। यो हाम्रो सबैको साझा समस्या हो भनेर अगाडि चाहिँ बढ्नुपर्ने छ। राजनीति नै भयो भनेर त्यति साह्रो अत्तालिहाल्नुपर्ने समस्या छैन। अब यसलाई फोहोरलाई दिगो व्यवस्थापन गर्नलाई ल्यान्डफिल साइटले मात्रै त हुन्छ जस्तो देखिँदैन। यसको लागि वैकल्पिक स्रोतहरू चाहिँ के हुन सक्छन्, आधुनिक प्रविधिहरू? अहिले मेरो विचारमा फोहोर व्यवस्थापनमा प्रविधि समस्या होइन, यो प्राविधिक समस्या भन्दा पनि यो व्यवस्थापकीय समस्या हो। त्यसैले यो व्यवस्थापन कसरी गर्ने त्यसमा भर पर्नुपर्छ, त्यसमा हेर्नुपर्छ। प्रविधि किन समस्या होइन भन्दाखेरि जुन तपाईँले भन्नुभयो ल्यान्डफिल मात्रै त समाधान होइन, निश्चय पनि ल्यान्डफिल भनेको त अन्तिम विकल्प हो। फोहोरलाई सकेसम्म राम्रोसँग पुनः प्रयोग गर्ने र पुनः प्रयोग गर्नको लागि सङ्कलन गर्ने ठाउँबाटै फोहोरलाई छुट्याएर ल्याउने। यदि गर्न सकेन भने पनि एक ठाउँमा राखेर, जस्तै भनौँ न काठमाडौँमा टेकुमा फोहोर जम्मा गरिन्छ, त्यहाँ फोहोर जम्मा गर्ने ठाउँ मात्रै होइन, फोहोर छुट्याउने ठाउँ गर्न सकिन्छ। त्यसमा सेडहरू राखेर, कन्भेयर बेल्टहरू राखेर त्यहाँ फोहोर छुट्याउन सक्यो भने त्यसपछि त्यहाँ त्यो फोहोर सट्टै घटाउन सकिन्छ, त्यो फोहोरको मात्रा हैन। राम्रोसँग कन्भेयर बेल्टहरू राखौँ, मान्छेहरू पनि पन्जा लगाएर मास्क लगाएर सुरक्षित वातावरणमा त्यो छुट्याउने काम गर्न सकिन्छ। छुट्याइसकेपछि तपाईको कुहिने फोहोरबाट कम्पोस्ट बनाउन सकिन्छ। कम्पोस्ट बनाउने नेपालमै बनाउँछु भन्ने निजी क्षेत्रहरू पनि छन्, बनाइरहेका पनि छन्। अलि ठुलो स्केलमा बनाउनु पर्दाखेरि त्यसमा थप लगानी चाहिन्छ, त्यो बनाउनको लागि ठाउँ चाहिन्छ। अहिले नै सिस्डोल ल्यान्डफिल साइटको वरिपरि नै सरकारले जग्गा अधिग्रहण गरिसकेका छ त्यो कम्पोस्ट प्लान्ट बनाउनको लागि। बनाउन दिउँ त, सरकारले बनाएर फेरि हुँदैन। यो नगरपालिकाको धेरै काम छ, शिक्षा, स्वास्थ्य, कृषि सबै ठाउँमा हेर्नुपर्ने छ। यो बरु एउटा निजी कम्पनीलाई यो बनाउन दिउँ, त्यसबाट उसले 2-4 पैसा फाइदा लिन्छ भने लियोस्। निजी कम्पनीको कामै फाइदा लिने हो, लियोस्, तर कम्तीमा त्यो फोहोरको सदुपयोग हुन्छ। अर्को कुरा, कम्पोस्ट मात्रै होइन, तपाईको ग्यास बनाउन सकिन्छ। ग्यास कसरी बनाउने भनेर निजी क्षेत्रले फेरि पोखरामा बनाएर देखाएको छ। पोखरामा एउटा ठुलो बायोग्यास प्लान्ट राखेको छ, जहाँ चाहिँ त्यहाँको नगरपालिकाको फोहोर होइन कि त त्यहाँको चाहिँ यो कुखुरा पालन गर्दाखेरिको फोहोर, गोबरहरू इत्यादि राखेको छ। अन्य फोहोर पनि राख्न सकिन्छ यदि राम्रोसँग छुट्याउन सक्यो भने। त्यो अर्को प्रविधि छ। त्यसै गरिकन पुनः प्रयोग गर्नको लागि पनि विभिन्न प्रविधिहरू छन्। जस्तै प्लास्टिकको पुनः प्रयोग गर्ने हो भने प्लास्टिकलाई रिसाइकल गरेर पुनः प्लास्टिक पनि बनाउन सकिन्छ, अथवा त्यसबाट इँटाहरू पनि बनाउन सकिन्छ, त्यसबाट बाटोमा लगाउने त्यो पिच पनि बनाउन सकिन्छ। र त्यो सबै नेपालमै छ। त्यो प्रविधिहरू नेपालीहरूले नै गर्न सक्छ। नेपालीहरूले अलिअलि गरेर देखाइ पनि सकेका छ। नेपाली युवाहरू विशेष गरिलाई प्रोत्साहन गरेर यस्ता उद्योगहरूमा लगानी गरौँ, बरु हामी सहयोग गर्छौँ भन्ने हुन्छ भने यस्ता उद्योगहरू आउने सम्भावनाहरू प्रशस्तै छ।
हैन कागज पनि पुनः प्रयोग गर्न सकिन्छ धातु पुनः प्रयोग गर्न सकिन्छ पुनः प्रयोग गर्न नसकिने भनेको त एकदमै कम मात्रामा फोहोर हुन्छ 10-20% होला त्यसपछि त्यसलाई गएर ल्यान्डफिल साइटमा फाल्ने हो भने ल्यान्डफिल साइटमा पनि धेरै समस्या आउँदैन हेर्नुस् ल्यान्डफिल साइट जाँदाखेरि गनाउँछ भन्छ नि गन्ध कहाँबाट आउँछ त भन्दाखेरि कुहिन थालेपछि अथवा अझ त्यहाँनिर चाहिँ अक्सिजन बिना कुहिन थालेपछि गन्ध आउने यदि कुहिने फोहोरलाई नै त्यहाँबाट हटाइदियो भने त गन्ध आएन अथवा ल्यान्डफिल साइटमा अर्को समस्या के हुन्छ भन्दाखेरि त्यो ल्यान्डफिल साइटबाट लिचेट आउँछ जसले गर्दाखेरि चाहिँ त्यो खोलामा चाहिँ प्रदूषण बढ्छ भन्छ अथवा त्यहाँबाट जुन पानी आउँछ हैन फोहोर पानी त्यो पनि कहाँबाट आउँछ त भन्दाखेरि भिजेको फोहोरबाट आउने हो नि त भिजेको फोहोर भने के हो त भने तपाईँले अघि बिहान खाएर फालेको दाल तरकारी होला त्यही कुहिने फोहोर त हो नकुहिने फोहोर त यो जुन प्लास्टिक भनौँ इत्यादिबाट त आउँदैन नि त अथवा त्यहाँ धेरै चराहरू आउँछ इत्यादिबाट त्यो चराहरू पनि के प्लास्टिक खान आउने त होइन नि त त्यही कुहिने फोहोर खाउने आउने हो नि त त्यसैले कुहिने फोहोरलाई मात्रै छुट्याइदियो भने त्यो ल्यान्डफिल साइटमा हुने अनेकौँ समस्याहरू दुर्गन्धको समस्या वायु प्रदूषणको समस्या पानी प्रदूषणको समस्या हैन त्यहाँ चराहरू के अरे झिँगाहरू आउने यी सबै समस्याहरू सबै जान्छ र ल्यान्डफिल साइटको अघि भने जस्तो 10-20% फोहोर बाँकी भयो भने ल्यान्डफिल साइटको आयु पनि बढ्छ र त्यो ल्यान्डफिल साइटलाई राम्रोसँग व्यवस्थापन पनि गर्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्ने अवेरनेस मात्रै होइन तीनटा कुरा गर्नुपर्छ नगरपालिकाले हैन स्रोतमा वर्गीकरण गर्नु भनेको ठुलो कुरो होइन र अझ हामीले चाहिँ धेरै ठाउँमा वर्गीकरण गर्नुपर्छ नि भनेको छैन कुहिने नकुहिने कुनै ठाउँमा जस्तै जापानमा हेर्ने गयो भने 14वटा ठाउँमा वर्गीकरण गर्नुपर्ने हुन्छ हैन सिसा पनि सेतो सिसा एउटा हरियो सिसा एउटा खैरो सिसा एउटा त्यसै गरिकन कागज पनि के अरे पत्रपत्रिका एक ठाउँमा म्यागजिनहरू एक ठाउँमा त्यसरी वर्गीकरण गर्छ त्यस्तो गर्न आवश्यक छैन हाम्रो देशमा किन भन्दाखेरि हाम्रो देशमा त्यो त्यसपछि छुट्याउने मान्छेहरू छन् हैन त्यो वर्गीकरण दुई ठाउँमा मात्रै वर्गीकरण गर्नलाई तीनटा कुरा गर्नुपर्छ नगरपालिकाले एक जनतामा जनचेतना अभिवृद्धि गर्नुपर्छ हैन दोस्रो त्यो वर्गीकरण गरिसकेपछि छुट्टै फेरि सङ्कलन पनि छुट्टै गर्ने व्यवस्था बनाउनु पर्यो नि जनताले चाहिँ वर्गीकरण गर्ने अनि लग्दाखेरि ट्रकमा लग्दाखेरि फेरि एकै ठाउँमा हाल्दाखेरि भने त जनताले म किन गर्ने भनेर भनिहाल्छ त छुट्टै सङ्कलन गर्ने त्यही ट्रक हो भने पनि छुट्टै दिनमा गर्न सकिन्छ नकुहिने फोहोर त गनाउँदैन नि त धेरै घरबाट धेरै आउने पनि होइन नि नकुहिने फोहोरमा घर के अरे हप्ताको एकचोटि मात्रै सङ्कलन गर्छु पनि भन्न सक्छ नि त हप्ताको एक दिन शुक्रबार एक दिन नकुहिने फोहोर सङ्कलन गर्छु बाँकी दिनहरूमा चाहिँ कुहिने फोहोर सङ्कलन गर्छु भने पनि भयो अथवा बाँकी दिनमा पनि 2 दिनमा एकचोटि गर्छु भने पनि भयो त्यसैले त्यो सङ्कलन प्रणाली लागु र तेस्रो गर्नुपर्ने भनेको अनुगमन गर्ने जसले घर घरमा गएर अनुगमन गर्नु पर्यो जसले राम्रोसँग छुट्याएछ त्यसलाई पुरस्कार दिए पनि भयो हैन जसले छुट्याएको छैन त्यसलाई दण्डित पनि गर्नु पर्यो छुट्याएको छैन त्यसैले यो फोहोर हामी उठाउँदैनौँ भने भोलिदेखि त उसले छुट्याउँछ नि त त्यसैले अवेरनेस पनि चाहिन्छ अनुगमन पनि चाहिन्छ र त्यो छुट्याएको फोहोरलाई छुट्टै सङ्कलन गर्ने प्रणाली पनि चाहिन्छ यो तीनटै चाहिँ सँगसँगै लानु पायो भने फोहोर छुट्याउनु त्यति गाह्रो पनि हुँदैन अब यो व्यवस्थापनसँगै वातावरणीय प्रभाव पनि छ यस बारेमा अब फोहोर मैला राम्रोसँग व्यवस्थापन भएन भने त्यसको वातावरण प्रभाव त भइहाल्छ हैन जताततै सहरमा फोहोर हुँदाखेरि त्यो दुर्गन्ध फैलिने छँदैछ हैन त्यसै गरिकन त्यो फोहोर फेरि खोला नालातिर गयो भने अथवा त्यसबाट त्यो कुहिन थालेर त्यसबाट निक्लिने त्यो जुन प्रदूषित पानी हो त्यो खोला नालातिर गयो भने त्यहाँ पानीको प्रदूषण हुने सम्भावना छँदैछ त्यो भुइँमै भएर जमिनभित्र गयो भने पनि जमिनभित्रको पानी प्रदूषण हुने सम्भावना पनि छ तेस्रो भनेको वायु प्रदूषण फोहोर त्यतिकै राख्दाखेरि धेरै मान्छेहरूले फोहोर बाल्ने गरिदिन्छ हैन फोहोर बाल्दाखेरिको जुन धुवाँ निक्लिन्छ त्यो धुवाँको मुस्लोले पनि वायु प्रदूषण धेरै गरिरहेको हुन्छ हाम्रो देशमा यो फोहोर बाल्ने विशेष गरेर अझ जाडो महिनामा धेरै हुन्छ सुक्खा पनि हुन्छ कति मान्छेले त्यही फोहोर बालेर आगो ताप्ने काम पनि गरिरहेको हुन्छ त्यसले वायु प्रदूषण धेरै गरिरहेको हुन्छ र चौथो त्यो फोहोरमा हानिकारक फोहोर पनि मिसिएको हुनसक्छ जस्तै भनौँ न अस्पतालबाट निक्लिने फोहोरहरूमा सङ्क्रमित फोहोर हुनसक्छ त्यसै गरिकन कुनै त्यस्तै प्रकारका उद्योगहरूबाट निस्किने फोहोरमा विभिन्न रसायनहरू मिसेको हुनसक्छ जुन हानिकारक फोहोरले अझ धेरै वातावरणमा असर गर्छ जनस्वास्थ्यमा असर गर्न सक्छ त्यसैले विभिन्न प्रकारबाट हेर्ने हो भने फोहोरले वातावरणलाई असर गर्ने सम्भावनाहरू प्रशस्तै छन् त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ अब हामीले चाहिँ वातावरणको लागि सहर त अब घरहरू भवनहरू र उद्योग कल कारखानाले भरिएको ठाउँ हुने भयो त्यसका लागि चाहिँ सहरी वन कौशी खेतीमा पनि यसको केही व्यवस्थापन गर्न सकिन्छ कि भनेर निश्चय पनि
निश्चय पनि सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने फोहोर भनेको स्रोत हो भन्ने बित्तिकै त्यो स्रोतलाई कसरी परिचालन गर्ने भन्ने कुरा आउँछ। अब तपाईँको घरमा यदि फोहोरको डस्टबिन हेर्ने हो भने के छ त भन्दाखेरि अक्सर 70% जति फोहोर भनेको कुहिने फोहोरै हुन्छ। भान्साबाट आएको फोहोर अथवा बारीबाट आएको फोहोर इत्यादि। त्यो कुहिने फोहोरलाई घरभित्रै तपाईँले कम्पोस्ट मल बनाउन सकिन्छ। जस्तै म पहिला डेरामा बस्थेँ, कोठामा बस्थेँ, त्यहाँनिर हाम्रो बारीसारी के पनि थिएन। त्यसबेला हामीले के गरेका थियौँ भन्दाखेरि किचनमै जुन सिङ्क छ हात धुने ठाउँ, त्यसको मुनि अलिकति ठाउँ हुन्छ, त्यहाँ हामीले एउटा बाटामा गड्यौँला पालन गरेका थियौँ साधारण होइन। गड्यौँलाले त्यो फोहोर खाएर के गर्छ भन्दाखेरि त्यसले जुन दिशा गर्छ त्यो त हाम्रो लागि एकदमै राम्रो मल हो, भर्मी कम्पोस्ट भन्छ, नम्बर 1 क्वालिटीको मल हो त्यो। त्यसपछि हामीले गमलामा लगाउन पायौँ अथवा कौशी खेती गर्न पायौँ। भनेपछि ठाउँ छैन भनेर चाहिँ तपाईँ बसिराख्नुपर्ने आवश्यकता पनि छैन। यदि जहाँ इच्छा छ त्यहाँ उपाय छ। यदि तपाईँको के अरे बारी नै छ भने त्यहाँ खुलामा गर्नु पनि भयो होइन। तर मुख्य कुरा त्यो गर्दाखेरि दुईटा फाइदा हुन्छ, फोहोर व्यवस्थापन पनि हुने भयो र सँगसँगै यतातिर मल पनि उपलब्ध हुने भयो, जसले गर्दाखेरि कौशी तरकारी खेती र कौशीमा पनि अझ अर्ग्यानिक खेती गरेर शुद्ध तपाईँको आजकल त पाउनु पनि गाह्रो छ तरकारीहरू होइन, शुद्ध तरकारी महँगो पनि त्यस्तो छ। त्यस्तो बेलामा तपाईँले घरमै उमारेको फ्रेस काँक्रा खान पायो भने कति मजा आउँथ्यो होला होइन, अथवा अन्य तरकारी खान पायो भने कति मजा आउँथ्यो। र त्यो गर्दाखेरिको एउटा भनौँ न फ्यामिलीमा पनि परिवारमा पनि कसैलाई त्यसमै व्यस्त हुन्छ, जो चाहिँ भनौँ न अन्य काम अलिक धेरै छैन भने बारीमा व्यस्त हुँदाखेरि त्यसले गर्दाखेरि त्यसको मानसिक स्वास्थ्यमा पनि राम्रो असर पर्न सक्छ। त्यसैले त्यो फोहोर व्यवस्थापनको विभिन्न फाइदाहरू छन्। फोहोर व्यवस्थित हुने मात्रै होइन, घर परिवार र स्वास्थ्य पनि व्यवस्थित हुन्छ। अब अन्त्यमा अब काठमाडौँ महानगरपालिका लगायतका अब काठमाडौँ महानगरपालिका भनिन्छ तर समग्र काठमाडौँ एउटै छ। यसमा अब अन्तिममा चाहिँ आम जनसमुदायलाई जनस्वास्थ्य फोहोर मैला व्यवस्थापन र जनस्वास्थ्यको बिचमा सन्देश अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण काठमाडौँवासीहरूले के बुझ्नु पर्यो भने त्यो फोहोर भनेको हाम्रै हो, हामीले नै उत्पादन गरे हो होइन। आफ्नो फोहोरलाई सकेसम्म आफूले व्यवस्थापन गर्ने प्रयास गर्यो भने काठमाडौँ महानगरपालिकाको जुन ठुलो फोहोर मैलाको समस्या जस्तो देखिन्छ त्यो हुँदैन। कति नै फोहोर उत्पादन हुन्छ र घरबाट होइन। त्यो फोहोरको कुहिने फोहोर म व्यवस्थापन गर्छु भने पनि गर्न सक्नुहुन्छ, नकुहिने फोहोरलाई म छुट्याएर म बेच्छु भने पनि त्यसबाट पनि पैसा कमाउन सक्नुहुन्छ, त्यो गरौँ। यदि गर्न सकिँदैन भने कमसेकम ठिक ठाउँमा लिन आउने मान्छेहरूलाई दिने गरौँ, खुल्लामा चाहिँ नराखौँ। खुल्लामा बाटोमा त्यतिकै फाल्दाखेरि नराम्रो देखिने, त्यो जलाउँदाखेरि जलाउने सम्भावना हुने र त्यसबाट प्रदूषण फैलिने सम्भावना हुन्छ। त्यसैले हरेक नागरिकको आफ्नो जिम्मेवारी छ, त्यो वहन गरौँ। र अर्कोतिर नगरपालिकाको सबभन्दा ठुलो जिम्मेवारी छ, भूमिका छ। समग्र नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने जिम्मा काठमाडौँ महानगरपालिका लगायत अन्य नगरपालिकाहरूको हो र त्यसमा उहाँहरू सिरियस भएर लागौँ, यसलाई प्राथमिकतामा राखौँ र के विचार गरौँ भन्दाखेरि फोहोरलाई सकेसम्म कसरी पुनः प्रयोग गर्ने ती उपायहरूतिर लागौँ। र त्यसमा नगरपालिका एक्लैले गर्न सक्दैन, गर्नु पनि हुँदैन। निजी क्षेत्र र समुदायलाई सँगै अगाडि बढाउँ। धन्यवाद।